ल सियाराको थर्ड बर्थडे यहाँनिर बस्नुस् एकछिन बस्नुस् न ल ओके एभ्रीवन गो देयर ल यता हेर यता हेर अरूलाई पनि लाग्नु एभ्रीवन गो देयर ल stand up behind Siyara. Don't touch the cake. Don't touch the cake. Yeah, just stand up like that. Yeah, picture first. पछाडि गएर बस्नुस् यहाँ बस्छ सबैजना ल केक राम्रो बनाइदिन्छ है खोइ सायनलाई चाहिँ कसरी लानु पर्छ ल सियाराको थर्ड बर्थडे ल हामी चाहिँ Don't touch it. You touch later. ल Picture first. Oh my god, this is West. अलि अगाडि फर्काउ न I'm a unicorn! Unicorn! I'm scared of this for a while. Hey, boy, I'm a unicorn. Boy, I'm a unicorn. Don't touch the cake. Okay. कहिले जाउँ न तिमी भान्जामा गएर न भान्जामा त्यहाँ राख्नु होइन भान्जा त्यहाँ राख भान्जामा त्यहाँ राख्नु दिँदैन भान्जा रोन्छ तिमी बस न अनि एकछिन छोड्दा तिमी बस न तिमीले लियो न तिमीले लियो न केक खै क्यान्डल बाल्नु क्यान्डलै छैन अर्को यहाँ छ Oh, she's sleeping. उसको नाम के हो त्यो फुचेको नाम अस्विक go there just go there त्यो लाउनु जानेन होला खै मलाई yes Okay, one thing यहाँनिर बस्नु यहाँनिर बस्नु Happy birthday to you Happy birthday to you. Oh, happy. Happy birthday, dear. उता बाउ खोइ बाउ पछाडि जानु पछाडि पछाडि जानु न बहिनी Happy birthday क्यान्डल सुड बी अदर साइड फुल गर्ने हो फुल गर्दा हुन्छ उसलाई लाउन पुगन Happy birthday Now. फर्काइदेऊ न अब क्यान्डल यता क्यान्डल Siyara, now blow the candle. One. Okay, then just फुल गर्ने है त्यसरी छोड्दै आउनु एकछिन बाबल हुन्छ नि 1 2 3 4 फुल गर ल फुल गर What's your wish? What's your wish? What's your wish? What's your wish? बहिनीले विश गरिसक्यो फुल गर फुल गर ताली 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 उसले पनि ताली गरेर ल काट्ने 1 2 3 ल सियारा फुल काट यो काट 1 2 3 ओके गुड Take one, sir. ह्यापी बर्थडे उसलाई पनि पक्राउनु Okay. चम्चा लिएर आऊ न चम्चा एउटा Okay. यसलाई Oh, my नो नो सेयरिङ गर्ने सेयरिङ ओके सेयरिङ गर्ने चम्चा होइन जति खान्थ्यो I love purple. So cute. ल सियारा wait for लियो your न कान्छी turn. Okay, then. लियो न माथि दादा कसलाई खाइदिने अब यसलाई उसलाई खुवाउँदिनु न खाइदिनु सिया यिनीहरूलाई मम्मीको Put the cakes around my face. Mommy had this. Staring, staring. Mommy had this here. ल Full of chocolate. ताली ताली खोइ ताली ताली ए ताली अर्को चम्चा नि ल्याउ हुन्छ ल Last cake. हो त्यो If it's 79, I only pick 79. अर्को चम्चा ल्याउ है Mimical. This one for Abhi. अबे Oh, हेर्दा छन्
चाहिँ भाइको दिँदा हुन्छ नि त भाइको मिलाएर जुठो केही हुन्न त्यसलाई Papa, Mama, उसलाई अनि बिचरा पर्खिरहेको यता भान्जाले सियाराले चाहिँ खुवाउनु ल भान्जा सानो भान्जा खान्छ ल भान्जाले भित्रको बुद्धि मात्रै कति धेरै मात्रै खाँदै भएर That's too much. So tiny. खाँदैन ल छोड्दै He doesn't want to eat. पहिला खाऊँ न अनि त्यसपछि दिनु होला है ल सियाराको थर्ड बर्थडे पनि अब केक काटिसक्यो ल धेरै धेरै You mean fourth birthday? नाउ इट्स फोर्थ बर्थडे दिस थर्ड बर्थडे Say thank you. थर्ड Yes. यता दादा दिनुहोस् Thank you. यता दादा दिनुहोस् I'm eating this right now. Asbik. यता केसी दादा Can I eat it? भाइलाई दिनु Yes, you can. Yes. दादा लिनुहोस् लिनुहोस् यो दिदी बहिनी लिनुहोस् यो Take a gift. बिचरालाई चाहिँ ओ यहाँ भाइलाई I ate nothing. भाइलाई थ्याङ्क यू नाना थ्याङ्क यू ताली यहाँलाई बोल्नुको यहाँ ल अहिले खाने होइन ताली One's good. ताली है ल सियाराको बहिनी ल सियारालाई धेरै धेरै ह्याप्पी बर्थडे आज चाहिँ हामी चाहिँ सियाराको बर्थडेमा हामी चाहिँ सियाराको थर्ड बर्थडे सेलिब्रेट गरिरहेछौँ फोटो खिच्न पाएन जल आउन एकखेप फोटो खिच्न फोटो त खिच्नु न यसलाई बोका त किन्ने हामीले यसलाई पछाडि